सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। सर्वप्रथम करुणामय तथागत गौतम बुद्ध तथा सर्व बुद्ध बोधिसत्व लगायत समस्त मेरो कल्याण मित्रहरूको चरणमा वन्दना गर्दछु। आज मिति 2078 पौष 14 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको बौद्ध धर्म प्रवचन जुम मिटिङ तथा फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण धर्मप्रेमीहरूमा म घिसिनिसुको तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमस्कार तथा टसिदेले व्यक्त गर्दछु। अब यहाँ हेर्नुहोस्, पहिला हामी मूल विषय चाहिँ आज नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशे लोप्साङ ताबजुको बोटभाषी बोधिसत्वचर्य अवतार प्रवचनको 18औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर आज हामी 18औं श्रृङ्खलामा पुगेका छौँ। त्यसमा जाने अगाडि हामी पूर्व सोच अथवा पूर्वगत राम्रो हुनको लागि, आशय राम्रो बनाउनको लागि त्रिरत्नप्रति शरणगमन र समस्त आमरूपी प्राणीहरूप्रति बोधिचित्त उत्पन्न गर्ने त्यसरी हो। अब सबैले आफ्नो अञ्जलीबद्ध यसरी गरौँ र आफ्नो निधारको अगाडि श्वेत कमलको माथि स्वभाव चाहिँ आफ्नो मूल गुरु र रूप चाहिँ शाक्यमुनि गौतम बुद्ध र उहाँको वरिपरि समस्त शरणीयहरू छन् भनेर सम्झिने र आफ्नो वरिपरि यस जन्मका महान कृपालु माता र पिता लगायत सम्पूर्ण आमरूपी प्राणीहरू छन् भनेर सम्झिने भावना गर्ने। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। Panden zawe lama rinpoche daje che urbe me den shola kadin chenpe gone che son gozon doje ngodo ze do se chanjo semjo rinpoche mage banam ke gyurje keba nyamba me baya gone kondo pe bara sho. आजको शीर्षक तेस्रो परिच्छेद भित्रको अनुमोदन सम्बन्धी अथवा अनुमोदन अङ्ग भनेको हो। अब हामी यो बीचमा 1 महिना जति हामी जुन पढाइ चाहिँ हामी रोकेर अब त्यसको अगाडि हामीले के अध्ययन गरेको छौँ भनेर अध्ययन गरेको थिए भनेर
तपाईहरुलाई याद स्मरण म छोटकरीमा गराइदिन्छु। अब त्यसमा चाहिँ शान्तिदेवज्यूले बोधिचर्य अवतार ग्रन्थको पहिलो परिच्छेदमा यसरी छन्। सुगत धर्मकाय युक्त जिनपुत्र सहित सम्पूर्ण वन्दनीयहरूमा पनि वन्दना गर्दै भनेर त्यो एक श्लोकले चाहिँ बुद्ध बोधिसत्वहरूलाई अनि वन्दना चढाएको स्तुति भनौँ। अब त्यहाँदेखि बोधिसत्वको अभ्यासमा प्रवेश हुने तरिका आगम अनुसार संक्षेपमा भनेछु भने त्यसले चाहिँ रचना प्रतिज्ञा भनेर म अनि बोधिसत्वहरूले गर्नुपर्ने आचरण त्यसको विषयमा अनि म एउटा ग्रन्थ लेख्छु भनेर रचना प्रतिज्ञा हो त्यो गरेको हो। त्यसपछि पहिले नभनिएको पनि यहाँ अरू भन्ने छैन, छन्द कवितामा म निपुण पनि छैन, त्यसैले परहित भावना पनि ममा छैन, आफ्नो चित्तमा अभ्यस्त हुनको निमित्त मैले यो रचेको हुन् भनेर यहाँसम्म चाहिँ के हो भन्दाखेरि उहाँले अनि भद्रता भन्छ आफू केही नजानेको जस्तो गरेर उहाँले यसरी त्यो देखाएको त्यो श्लोकले। अब त्यसपछि बोधिचर्य अवतार ग्रन्थको मूल विषय चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो यहाँ जुन श्लोक छ, क्षण सम्पद यो मनुष्य जीवन प्राप्त हुनु अति दुर्लभ छ, पुरुषार्थ सिद्ध गरिने अवसर प्राप्त भएको बेला यदि यस जीवनमा लाभकारी कर्म गरिएन भने पछि यस्तो सम्यक सम्पद कहाँ पाइन्छ भनेर यहाँदेखि बोधिचर्य अवतार ग्रन्थको मूल चाहिँ यहाँबाट अब आरम्भ हुन्छ अथवा सुरु हुन्छ यहाँबाट। अब यो एक श्लोकले के देखाएको भन्दाखेरि यो एक श्लोकले जुन शान्तिदेवज्यूको विचार के हुन्छ भन्दाखेरि यो माथि चाहिँ उहाँको अभिप्राय भनौँ के हो भन्दाखेरि हामी मानवहरूले मानवको जीवन पाएकोमा सर्वप्रथम हाम्रो अनि के गर्नुपर्छ भन्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि एक मानव भएको कारणले मानव धर्म अनि पालना राम्ररीसँग गर्नुपर्छ, अथवा मानव धर्म भन्दाखेरि शिष्ट आचरण अथवा असल आचरण र असल सोच भनेर भन्छ नि, असल सोच र असल आचरण राम्रो हुनुपर्छ भने यो देखाएको। अब यो मात्र नभएर जुन हामी एउटा एक बुद्धको अनुयायी भएको कारणले सम्यक अनि बुद्धको चेला सम्यक बुद्धको अनुयायी हुनुपर्छ भनेर उहाँले यसरी देखाउनु भएको हो। र त्यो मात्र नभई यो एक श्लोकले अनि विशेष गरी के देखाउँछ भन्दाखेरि दुर्लभ मानव जीवन पाउने अति गाह्रो भएको, पाउने अति दुर्लभ भएको त्यस्तो मानवको चोला अनि हामीले यस जन्ममा पाएकोमा त्यसको सार हामीले लिनुपर्छ भनेर बताउनु भएको। अब यसको सार लिनुपर्छ भनेर भन्दाखेरि त्यसको सार के हो भन्दाखेरि अनि सत्व अनि सर्व आमरूपी प्राणीहरूको तत्काल र अनि भविष्यको अनि कल्याण हेतु फाइदाको लागि लाभकारी अनि पुर्याउनको लागि बोधिचित्त यस जुन मानव जीवनमा यस मानवको चोलामा बोधिचित्त उत्पन्न गर्ने र त्यो मात्र नभई उत्पन्न गरेर बोधिसत्वको आचरणमा प्रवेश गर्नुपर्छ। त्यो प्रवेश गरेर अनि सत्व प्राणीहरूको अनि तत्काल र भविष्यको अनि अर्थ सिद्ध गर्नुपर्छ भने यो देखाउनु भएको यो एक श्लोकले। अब यदि यो एक श्लोकले अनि यसरी देखाउनु भयो भने अब यो बोधिचित्त अनि उत्पन्न गर्नुपर्छ भनेर आयो नि। यदि बोधिचित्त उत्पन्न गर्नुपर्छ भन्दाखेरि यो बोधिचित्त चाहिँ कहाँ उत्पन्न हुनुपर्छ भन्दाखेरि आफ्नो चित्त सन्ततिमा आफ्नो मनमा उत्पन्न गर्नुपर्छ। अब त्यो आफ्नो मनमा उत्पन्न गर्दाखेरि
कृपा र बल नभई अरूले गर्नुपर्छ भनेर त्यस्तो नगरेर आफू स्वयंको विचार बुद्धि प्रयोग गरेर युक्तिद्वारा अनि बोधिचित्त ग्रहण गर्नुपर्छ, परिग्रहण गर्नुपर्छ, बोधिचित्त उत्पन्न गर्नुपर्छ भन्थ्यो। अब यदि बोधिचित्त अनि आफ्नो युक्तिद्वारा आफ्नो अनि विचार प्रयोग गरेर, विवेक प्रयोग गरेर बोधिचित्त उत्पन्न गर्ने हो भने त्यसमा सबभन्दा पहिला के आउँछ भन्दाखेरि बोधिचित्तको लाभ के हो। यदि बोधिचित्त उत्पन्न गर्यो भने आफ्नो मनमा त्यस्तो बोधिचित्तको फाइदा के छ भनेर यो प्रश्न आउँछ। त्यसको कारणले अब त्यहाँदेखि अनि बोधिचित्तको लाभ, सामान्य बोधिचित्तको फाइदा के छ, प्रणिधि बोधिचित्तको फाइदा के छ, प्रस्थान बोधिचित्तको फाइदा के हो भनेर अनि बृहत रूपले अनि पहिलो अनि त्योभित्र परिच्छेदभित्र बोधिचर्या अवतारको 10औं जुन परिच्छेद हुन्छ, अध्याय हुन्छ, त्यसमध्ये पहिलो परिच्छेदभित्र यो सबै आउँछ। अब त्यहाँदेखि यदि बोधिचित्त अब फाइदाहरू सबै बोधिचित्तको फाइदा, बोधिचित्त उत्पन्न गर्यो भने यसरी लाभकारी हुँदो रहेछ, यसरी अनुशंस यसरी हुँदो रहेछ भने सबै बुझिसकेपछि अब त्यस्तो व्यक्तिको मनमा के आउँछ भन्दाखेरि ल अब मैले यो बोधिचित्त भने चाहिँ एकदमै अमूल्य रत्न जस्तो रहेछ, त्यो चाहिँ मेरो मनमा अवश्य अनि उत्पन्न गर्नुपर्ने रहेछ भनेर मन यसरी उत्पन्न हुँदाखेरि अब मैले यो कसरी उत्पन्न गरौँ भनेर फेरि प्रश्न हुन्छ। त्यसको कारणले अब यो उत्पन्न हुनको लागि अनि सजिलैसँग यस्तो उत्पन्न हुन सक्दैन। त्यसको कारणले अब यो उत्पन्न हुनको लागि सम्भार सञ्चय गर्ने र अथवा पुण्य सञ्चय भनौँ, सम्भार सञ्चय गर्ने र पाप आवरण शोधन गर्नुपर्ने भने त्यो चाहिँ अति महत्त्वपूर्ण छ। जस्तै कि मैले पहिला पनि उदाहरण राखेको थिएँ, जुन एउटा बारीमा, एउटा खेतीबारीमा अन्न राम्रोसँग उम्रिनको लागि पहिला बाधाहरू हटाउनुपर्छ र त्यहाँदेखि सुविधा के रहेछ त्यो चाहिँ व्यवस्था त्यहाँ जोड्नुपर्छ। त्यही जस्तो गरेर मनको अनि बारीमा, मनको खेतीमा, मनको खेतमा अनि बोधिचित्त अनि उत्पन्न हुनको लागि मनमा भएको जुन बाधा, विघ्न बाधाहरू के हो, पापहरू हुन्, आवरणहरू हो। त्यो पाप र आवरणहरू हटाउनुपर्छ, त्याग्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ र सुविधा के चाहिन्छ भन्दाखेरि अनि कुशलको कर्महरू, सम्भार अनि सञ्चय गर्नुपर्छ भनेर अनि त्यो देखाउनु भएको। अब यो त्यो देखाउनको लागि अनि दोस्रो परिच्छेदमा अनि पाप शोधन अथवा शुद्धिकरण परिच्छेद भनौँ, पाप शोधन अनि परिच्छेद भनौँ, त्यो चाहिँ नाम यसरी राखेर दोस्रो परिच्छेदभित्र अनि सम्भार सञ्चय तथा पाप शोधन गर्नको लागि अनि सामान्य चाहिँ हामी सप्तङ्ग अभ्यास भनेर भन्छौँ र यहाँ बोधिचर्या अवतार ग्रन्थ अनुसार गर्दाखेरि अष्टाङ्ग अनि अभ्यास हुन्छ, भावना हुन्छ। जस्तै कि हामी दोस्रो परिच्छेदमा हामीले के अध्ययन गरेको थियौँ भने ढोक, त्यहाँदेखि पूजा, त्यहाँदेखि शरणगमन र त्यहाँदेखि पाप शोधन भनेर हामीले दोस्रो परिच्छेदभित्र अध्ययन गरिसक्यौँ। अब त्यहाँदेखि जुन बाँकी चारवटा छ त्यो चाहिँ तेस्रो परिच्छेदमा आउँछ। त्यसको कारणले अब सम्भार सञ्चय र अनि आवरण शोधन गर्नुपर्छ भने त्यो। अब दोस्रो परिच्छेदमा पूजा गर्ने तरिका, ढोग गर्ने तरिका, शरणगमन, त्यसै गरी पाप शोधन आउँछ र विशेष गरी पाप शोधनमा अनि आउँदाखेरि अनि बोधिचर्या अवतार ग्रन्थमा के भन्नुभएछ भन्दाखेरि पहिला आफूले जुन गरेको पाप कर्महरूलाई सोचेर याद गरेर प्रसिद्ध हुनुपर्छ, मन दुखी हुनुपर्छ, आफ्नो के अरे विष खाएको जस्तो त्यस्तो प्रसिद्ध हुनुपर्छ भने त्यो। अब यो प्रसिद्ध हुनको लागि पाप शोधन गर्ने बेलामा पहिला अनि पाप गरेकोमा प्रसिद्ध हुनुपर्छ, त्यहाँदेखि म पाप चाहिँ हटाउँछु, त्यसलाई त्याग्छु, त्यसलाई शुद्धिकरण गर्छु भनेर यसरी हुनुपर्छ नि। त्यसको कारणले बोधिचर्या अवतारको दोस्रो ग्रन्थमा आवरण अनि पाप देशना भनौँ, आवरण शुद्धिकरणको
विषय त्योभित्र चाहिँ शान्तिदेवज्यूले अनि मृत्यु निश्चय हो, मृत्यु अनित्य हो, मृत्युको समयमा काल आउने बेलामा मात्र अनि बौद्ध धर्म भनौँ, धर्मले अनि आफू अनि दुर्गति लोकबाट रक्षा गर्न सक्छ भनेर उहाँले मृत्यु अनित्यद्वारा मृत्यु निश्चय त्यस्तो भावना गरेर जुन आफूले पाप कर्म गरेको छौँ त्यसको अनि के अरे त्यसप्रति प्रायश्चित र अनि त्यसलाई शुद्धिकरण गर्ने हो। त्यसरी गरेर दोस्रो परिच्छेदमा यो सबै हामीले अध्ययन गरिसकेका थियौँ। अब यहाँहरूले यदि भुलेको छैन भने अब मैले यहाँ फेरि एक बार स्मरणको लागि, याद हुनको लागि मैले यसरी तपाईहरुले भनेको हो। अब त्यहाँदेखि आजको शीर्षकमा हामी जाउँ। अब आज हामी नयाँ परिच्छेद आयो, तेस्रो परिच्छेद। तेस्रो परिच्छेद भित्रको अनुमोदन सम्बन्धी भनेर जुन चारवटा अनि अङ्ग भनौँ, ढोक अनि शरणगमन, पापदेशना, त्यसरी गरेर चारवटा हामी दोस्रो परिच्छेदमा गइसक्यौँ र आज चाहिँ बाँकी जुन चारवटा छ त्यो आउँछ। तेस्रो परिच्छेद भित्रको अनुमोदन सम्बन्धी भनेर अनुमोदन अङ्ग भने त्यसको विषयमा हो। तेस्रो बोधिचित्त परिग्रह परिच्छेदमा 2 भनेर तेस्रो परिच्छेदको नाम चाहिँ बोधिचित्त परिग्रह भन्छ। बोधिचित्त उत्पन्न गर्ने त्यो, त्यसको कारणले बोधिचित्त परिग्रह अनि परिच्छेद भनेर यसरी नाम राखेको। अब त्यसमा 2 परिच्छेदको ग्रन्थ, परिच्छेदको नाम। पहिलोमा 3 भनेर परिच्छेदको ग्रन्थमा 3 प्रयोग, अनुमोदन आदि पूर्वगत धर्म। दोस्रो मौलिक प्रतिज्ञा। तेस्रो अन्तिममा प्रसन्नको भावना भनेर 3। त्यसमा पहिलोमा 2 भनेर प्रयोग, अनुमोदन आदि पूर्वगत धर्म भने त्यसमा 2 बोधिचित्त उत्पन्न गर्ने, प्रत्यय सम्भार सञ्चय गर्ने। दोस्रो त्यसको उपादान हेतु मतिशोधन। पहिलोमा 4 भनेर यो बोधिचित्त उत्पन्न गर्ने, प्रत्यय सम्भार सञ्चय गर्ने भने त्यसमा 4वटा रहेछ है। अनुमोदन, धर्मचक्र हेतु अध्ययन, परिनिर्वाण नहुने प्रार्थना र परिनामना भनेर यो 4वटा हुन्छ। अब त्यो 4 मध्ये पहिलोमा 2 भनेर पहिलो अनुमोदनको विषयमा हुन्छ। अनुमोदनमा 2 सामान्य व्याख्या र वास्तविक ग्रन्थ भने जुन सामान्य व्याख्या छ त्यो चाहिँ गुरु आफू स्वयंले दिनुभएको हो र वास्तविक ग्रन्थ भन्दाखेरि अनि बोधिचार्य अवतारको ग्रन्थ अनि आधारमा राखेर व्याख्या हुन्छ। त्यसमा पहिलो अनुमोदनमा 4 वर्गद्वारा भन्दा भनेर अब अनुमोदनको विषयमा सामान्य व्याख्या गर्दाखेरि गुरुले 4 वर्गद्वारा अनि व्याख्या गर्छु भन्थ्यो। त्यसमा पहिलो चाहिँ के हो भन्दाखेरि यहाँ शब्द व्याख्या चाहिँ भनेर पहिलो अनुमोदनको शब्द व्याख्या भन्थ्यो रहेछ। शब्द व्याख्यामा स्वपार कुनैले पहिले कुशल कर्म गरिसकेपछि त्यसमा सम्यक विचारद्वारा अनुमोदन अर्थात् प्रसन्न भावना गरेकोलाई भनिन्छ भनेर यहाँ अनुमोदन भने त्यसको शब्द व्याख्या भनौँ त्यो चाहिँ के हो। स्वपार भनेर स्व आफू र पार भने अन्य अरूले, जुन स्वले गरेको कुनै कुशलको कर्म होस् या अरूले गरेको कुनै कुशलको कर्म होस्, त्यस्तो कुनै कुशलको कर्म प्रति अनि कुशलको कर्म जुन पहिला गरिसकेको छ त्यसमा चाहिँ मनभित्रदेखि हृदयदेखि साफा मनद्वारा अनि त्यो चाहिँ एकदमै राम्रो हो भनेर खुसी लाग्ने, प्रसन्न हुने हो, त्यस्तो मनले चाहिँ के भन्छ अनुमोदन भन्थ्यो। यहाँ शब्द व्याख्या भन्थ्यो रहेछ। अब त्यसपछि दोस्रो त्यसको स्वभाव र भेद 2 मध्ये भनेर स्वभाव भनौँ अनि परिभाषा भनौँ। अनुमोदनको परिभाषा के हो भन्दाखेरि यहाँ स्वभाव चाहिँ स्व अवलम्बन रूपी कुशलमा सम्यक विचारद्वारा राम्रो हो भनेर प्रसन्नको भावना गर्ने
बुद्धिलाई भनिन्छ भनेर अब यो चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। अनुमोदन गर्ने भने जेसु येरावा भन्छ है। अब त्यो चाहिँ स्वआलम्बन रूपी कुशलमा भनेर अब यहाँ चाहिँ आफूले जुन पहिला गरिसकेको कुशलको कर्महरू हुन्छन् त्यस्तो कुशलको कर्मलाई अनि सम्यक विचारद्वारा साफा मनद्वारा त्यो मैले गरेको कुशलको कर्म चाहिँ एकदमै राम्रो हो भनेर त्यो प्रति मन प्रसन्न हुने, मन खुसी हुने हो। त्यस्तो गरेको जुन एउटा बुद्धि हुन्छन्, विचार हुन्छन् हो, त्यसले चाहिँ के भन्छ, त्यस्तो बुद्धिलाई अनुमोदन भनेर भनिन्छ। बुझ्यो है। अब त्यसमा कहिले कहिले के हुन्छ भन्दाखेरि आफूले जुन राम्ररीसँग पूजा गरिसके पश्चात अथवा पूजा गरिरहेको बेलामा मनमा एकतर्फबाट अहो आज मैले त्यति राम्रो अनि कुशलको कारमा पूजा अनि त्यसै गरी धर्म प्रवचन सुन्ने, त्यसै गरी अनि पूजापाठहरू अब अनि परिक्रमाहरू गर्ने, मन्त्रहरू जप्ने गरेर समय एकदमै राम्रो भयो, मैले त्यस्तो राम्रो गरिरहेको छ भनेर एक मनतर्फबाट मन एकदमै खुसी हुने। तर पनि फेरि अर्को मनद्वारा अलिकति के हुन्छ, फेरि कहिले कहिले हामी घमण्ड हुन्छ, अहङ्कार हुन्छ। मैले ओहो यस्तो आज मैले यस्तो गरेको छ, मान्छेहरूले देख्यो भने उहाँहरू एकदमै त्यो हुन्छ होला भनेर मनमा अलिकति एकतर्फबाट एक सोचमा अहङ्कार हुन्छ। त्यसो कारणले त्यस्तो अहङ्कार जुन भएको, घमण्ड भएको जुन सोच हुन्छ नि, त्यसले चाहिँ अनुमोदन भन्दैन हो। अनुमोदन भनेको मात्रै आफूले गरेको जुन कुशलको कर्महरू छन् त्यसप्रति मन एकदमै खुसी हुने, मन प्रसन्न हुने, त्यस्तो बुद्धिलाई अनि अनुमोदन भनेर भनिन्छ। त्यो मात्र नभई अरूले गरेको जुन कुशलको कर्महरू हुन्छन्, जुन आफूले देखिरहेको, जस्तै हामी परिक्रमा गर्न जाँदाखेरि धेरै मान्छे त्यहाँ भेला भएर छोर्तेनलाई चैत्यलाई परिक्रमा गरेको हामीले देख्न सक्छन्। त्यसै गरी गुम्बातिर जाँदाखेरि अनि कोही भिक्षुहरू, भिक्षुणीहरू, त्यसै गरी गृहस्थीहरू पाठ पूजा गरिरहेको हामीले देख्न सक्छन्। त्यस्तो बेलामा पनि के हुनुपर्छ भन्दाखेरि अरूले गरेको जुन कुशलको कर्म जुन छ, धर्म कार्य जुन छ, त्यसप्रति मन एकदमै खुसी हुने, ओहो तिनीहरूले गरेको एकदमै राम्रो हो भनेर मन प्रसन्न हुनुपर्छ। त्यस्तो मन प्रसन्न हुने जुन बुद्धि छ त्यसलाई अनुमोदन भन्छ। नभए आफूले जुन गरेको कुशलको कर्म सोचेर घमण्ड हुने अनि स्वाभिमानी हुन्छ नि, त्यस्तो हुने, त्यस्तो सोच चाहिँ अनुमोदनमा जाँदैन। त्यसै गरी कहिले कहिले अरूले जुन गरिरहेको अनि पाठ पूजाहरू गरेको यसरी हामीले देख्दाखेरि कहिले कहिले के हुन्छ, तिनीहरूले गरेको हो, तर तिनीहरूको मन कस्तो होला, सत्य नै तिनीहरू त्रिरत्नप्रति शरणमा गएछ कि छैन भनेर एकतर्फबाट अलि विचलित भएर है अनि के भनौँ ईर्ष्या हुने, त्यस्तो पनि हुनसक्छ नि कहिले कहिले। त्यो मात्र नभएर जुन आफ्नो चिन्जानहरूले कहिले यस्तो आफूभन्दा राम्रो कार्यहरू गर्दाखेरि, धर्म सम्बन्धित कार्यहरू गर्दाखेरि कहिले कहिले ईर्ष्याहरू पनि हुनसक्छ। त्यस्तो ईर्ष्या भयो भने त्यो चाहिँ अनुमोदन होइन। त्यसको कारणले यहाँ अनुमोदन भन्दाखेरि सकुशल र पारकुशललाई गरेको कुशललाई हृदयदेखि, मनभित्रैदेखि खुसी हुने अनि प्रसन्न हुने त्यस्तो बुद्धिलाई अनुमोदन भनेर भनिन्छ। अब त्यो अनुमोदन भन्दाखेरि अनुमोदन भनेको चाहिँ बुद्धिलाई बुझ्नुपर्छ, एउटा बुद्धिलाई है। तर पनि अनुमोदनको जुन रूप हुन्छ नि त्यसलाई बुद्धि हुनु पर्दैन। जस्तै कि अरूले गरेको र आफूले गरेको कुशल कर्मप्रति मनभित्रबाट खुसी हुँदाखेरि कहिले कहिले हामी जुन रूपद्वारा अनुहार यसरी हेर्दाखेरि ओहो एकदमै राम्रो भनेर काया शरीरले यसरी वन्दना जस्तै गर्ने, अनि अनुहार एकदमै हाँसिलो अनुहार हुने, अनि वचनद्वारा एकदमै राम्रो छ, तपाईँले गरेको एकदमै राम्रो भनेर त्यसरी जुन हुन्छ नि, त्यो चाहिँ बुद्धि होइन, त्यो चाहिँ अनुमोदन होइन। तर पनि त्यो के हो, अनुमोदनद्वारा आएको एउटा अनि कार्य भनौँ, रूप भनौँ, त्यो बुझ्यो है। अनुमोदन र अनुमोदनको रूप भनौँ, त्यसमा फरक हुन्छ। त्यो चाहिँ हामीले ज्ञात हुनुपर्ने एउटा हो। अब यहाँसम्म चाहिँ
अनुमोदनको परिभाषा भइसक्यो है। भेद भनेर अब अनुमोदनमा कतिवटा अनुमोदन हुन्छ भन्दाखेरि त्यसको प्रकार, त्यसको भेदमा चाहिँ सकुशल र परकुशलको कर्मलाई अनुमोदन गर्ने दुई हुन् भनेर आफूले गरिसकेको जुन कुशलको कर्म छ त्यो प्रति अनुमोदन गर्ने र अरूले जुन गरेको कुशलको कर्महरू छन् त्यसप्रति अनि के अरे अनुमोदन गर्ने भनेर अनुमोदनमा दुई भेद हुन्छ, दुई प्रकारका अनुमोदन हुन्छ भनेर त्यो चाहिँ याद राख्नु। अब त्यसपछि तेस्रो वर्ग चाहिँ त्यसको लाभ, यदि अनुमोदन गर्यो भने, अनुमोदनको भावना, अनुमोदनको अभ्यास गर्यो भने त्यसको लाभ के छ, त्यसको फाइदा के छ, त्यसको अनुशंसा के छ भन्दाखेरि यहाँ बुद्ध वचनमा भनेर कन्जुरभित्र बुद्धको जुन कन्जुर 108 थेली छ नि, हो त्यो 108 भित्र एकमा के छ भन्दाखेरि राजा प्रसन्नजितले बुद्ध तथा श्रावक सहितलाई पूजा अर्पण गर्नुभएकोमा गरिब देपेले सम्यक अनुमोदन गरेकाले बुद्धले राजाभन्दा पनि गरिब देपाको सम्भार सञ्चय अधिक देख्नु भएर कुशललाई परिनामना गरे झैँ हो भनेर यहाँ चाहिँ के छ, एउटा कन्जुरभित्र के लेखेको छ भन्दाखेरि राजा प्रसन्नजित, कौशल नरेश भनौँ, राजा प्रसन्नजितले एक दिन उहाँले अनि शाक्यमुनि बुद्ध र उहाँको अनि श्रावक अथवा उहाँको चेला अनुयायी जुन भिक्षु सङ्घहरू छन् उहाँहरू सबैलाई निमन्त्रण गरेर आफ्नो ठाउँमा निमन्त्रण गरेर राम्ररीसँग स्वागत गरी उहाँहरू सबै आसन ग्रहण गरिसके पश्चात उहाँले अनि खानपानहरू अनि यसरी उहाँले एकदमै भव्य रूपले भनौँ यसरी उहाँले चढाउनु भयो। अब त्यो चढाउने बेलामा एक सोच भित्र अघि मैले भनेको जस्तै एक सोचमा त्यो राजा प्रसन्नजितको मनमा एक प्रकारमा के छ भन्दाखेरि ओहो आज म चाहिँ एकदमै भाग्यशाली भएको छु, यस्तो अनि शाक्यमुनि बुद्ध र उहाँको सबै अनि भिक्षु सङ्घहरूलाई स्वागत गरेर अनि यसरी खानपानहरू चढाउन यस्तो अनि अवसर मैले यसरी पाएँ भनेर एकदमै मनमा खुसी हुने, तर एकतर्फबाट अनि अलि घमन मैले यसरी गरेको कसैले पनि गरेको छैन होला भनेर यसरी एकतर्फमा फेरि अलिकति के भयो, सानो एउटा घमन पनि उत्पन्न भयो। त्यो बेलामा एउटा धेपे नामक एउटा एकदमै गरिब मान्छे, उहाँले बुद्ध र उहाँको चेलाहरूलाई भिक्षु सङ्घलाई चढाउने उहाँले केही पनि छैन, तर पनि उहाँले के देख्यो भने यसरी राजाले एकदमै भव्य रूपले बुद्ध र उहाँको चेलाहरूलाई खानपानहरू अर्पण गरेको देख्ने बेलामा उहाँको मन एकदमै खुसी भयो। राजा प्रसन्नजित प्रति मैले त यसरी गर्न सकेन, गर्ने यस्तो मलाई शक्ति पनि छैन, बल पनि छैन, तर पनि राजाले यसरी गरेको एकदमै राम्रो हो भनेर मन साफा भएर अनि एकदमै खुसी प्रसन्नजित प्रति यसरी भयो। त्यसको कारणले गर्दा अन्तिममा जुन शाक्यमुनि बुद्ध र भिक्षु सङ्घहरू सबै अनि भोजन गरिसके पश्चात अन्तमा बुद्ध शाक्यमुनिले अनि परिनामना गर्नुहुन्छ, ngoa भन्छ नि, परिनामना गर्नुहुन्छ त्यो बेला। अनि उहाँले परिनामना गर्ने बेलामा उहाँले राजा प्रसन्नजितको नाम नलिएर गरिब देपेको नामद्वारा अनि उहाँले परिनामना गर्नुभयो। हो त्यो बेला प्रसन्नजितले अनि बुद्ध शाक्यमुनिलाई अनि प्रश्न गर्नुभयो, जिज्ञासा भनौँ, मैले आज हजुर र हजुरको अनि चेला सबैले यसरी एकदमै भोजन अर्पण गरेँ, अनि धेपेले केही पनि तपाईँले चढाउनु भएको छैन, तर अनि शाक्यमुनि बुद्ध तपाईँले धेपेको नाममा अनि परिनामना गर्नुपर्ने कारण के होला भनेर यसरी उहाँले प्रश्न गर्नुभयो। त्यो भन्दाखेरि अनि शाक्यमुनि गौतम बुद्धले उत्तरमा हुन त राजा तपाईँले यसरी भोजन अर्पण गरेको हो, धेरै राम्रो हो, तर पनि तपाईँको मनमा अलि घमन उत्पन्न भयो र गरिब धेपेको मनमा घमन नभई एकदमै मन प्रसन्नद्वारा अनुमोदन गरेको कारणले अनि मैले आज उहाँको नाममा परिनामना गरेँ भनेर यसरी भगवान बुद्धले
उत्तरमा दिनुभयो। त्यसको कारणले अनुमोदन गरेको फाइदा यसरी हुन्छ। अब गरिब धेपाको सम्भार सञ्चय अधिक देख्नु भएर कुशललाई परिनामना गरे चाहिँ हो। त्यस कारणले तिब्बतको विद्वान जमगुन लामा चोङ्खापाले भनेर, तिब्बतका विद्वान जमगुन लामा चोङ्खापा भनेर जुन तिब्बतका 4 अनि परम्परा जुन बौद्ध परम्परा हुन्छन् त्यसमध्ये गिलुक परम्परा स्थापित अनि गर्ने चाहिँ अनि जमगुन लामा चोङ्खापा भनेर उहाँ हुनुहुन्छ। र आज अनि हिमाली पत्र अनुसार गर्दाखेरि 10औं महिनाको 25 तिथिको दिनमा उहाँ अनि 63 वर्ष भनौँ 63 उमेरमा अनि परिनिर्वाण लीला देखाउनु भएको उहाँले त्यो देखाएर आज चाहिँ 602 वर्ष जति भइसक्यो। अब जमगुन लामा चोङ्खापाज्यूले यसरी भन्नुभएको छ अरे, सानो प्रयत्नद्वारा विशाल सम्भार सङ्ग्रहित हुन्छ भनेर। सानो प्रयत्नद्वारा, सानो अभ्यासद्वारा अनि विशाल सम्भार भनेर एकदमै धेरै सम्भार सङ्ग्रहित भन्दाखेरि अनि त्यस्तो कमाउन सक्छ भनेको। अब त्यो चाहिँ के हो भन्दाखेरि कुशल कर्मप्रति अनुमोदन गर्ने उत्तम बन्नुभयो भनेर। सानो प्रयत्नद्वारा विशाल सम्भार सङ्ग्रहित हुन्छन् भने त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि कुशल कर्मप्रति, कुशल आफूले गरेको कुशलको कर्म या अरूले गरेको कुशल कर्म जे भए तापनि त्यस्तो कुशलको कर्मप्रति जुन अनुमोदन गर्छन् त्यो अनुमोदन गर्ने त्यो चाहिँ के हो, उत्तम अनि भन्नुभयो भनेर, उत्तम अभ्यास हो भनेर यसरी भन्नुभएको छ। त्यसै गरी गुङदाङ रिम्पोछे भनेर खुङदाङ तेम्बे ड्रेमे उहाँले पनि के भन्नुभएछ भने यहाँ एकदमै राम्रो छ नि, सुत्त सुत्दै ठुलो कुशल गर्न चाहिन्छ भने अनुमोदनकै भावना गर अरे। सुत्त सुत्दै, सुतेर अनि सम्भार एकदमै विशाल रूपले सञ्चय गर्ने मन छ भने, त्यस्तो चाहना छ भने सुत्त सुत्दै जुन अरूले गरेको आफूले गरेको कुशल कर्महरू छन् त्यसप्रति अनुमोदन गर रे। बुझ्यो है? सुत्त सुत्दै पनि एकदमै हामीले सम्भार के अरे सम्भार अनि विशाल रूपले सम्भार सञ्चय गर्न सक्ने रहेछ नि या हो। अनुमोदनकै भावना गर अरे भन्नुभए चाहिँ हो। अन्य पनि आफूभन्दा अधिक गुण भएकाहरूले गरेको कुशललाई अनुमोदन गर्यो भने आफूलाई 50% प्राप्त हुन्छ भनेर यो चाहिँ एउटा सूत्रमा छ होइन के अरे टीकाहरूमा छन्। यो चाहिँ अन्य पनि आफूभन्दा अधिक गुण भएकाहरू भनेर, आफूभन्दा गुण ठुलो भएको जस्तै कि बुद्ध, बोधिसत्व अनि प्रत्येक बुद्ध, त्यसै गरी अरहतहरू अनि हो त्यसो गरेर आफूभन्दा ठुलो भएको गुण ठुलो भएकाहरूले गरेको जुन कुशलको कर्महरू छन् त्यसप्रति हामीले अनुमोदन, तिनीहरूले अनुमोदन गर्यो भने उहाँहरूले जुन 100% सम्भार सञ्चय गरेको छ नि त्यहाँबाट हामीलाई 50वटा अनि प्राप्त हुन सक्छ भन्ने त्यो भन्नुभएको। त्यसै गरी आफू समान गुण भएकाहरूले गरेको कुशललाई अनुमोदन गरेमा आफूलाई त्यस समान सम्भार प्राप्त हुन्छ भनेर आफू जस्तै अनि गुण भएका, एक समान गुण भएकाहरूले गरेको जुन कुशलको कर्महरू छन् त्यसप्रति हामी यदि अनुमोदन गर्यो भने अनि 100% अनि के अरे सम्भार सञ्चय गर्न सक्छ, प्राप्त हुन सक्छ भने त्यो। त्यसपछि आफूभन्दा निम्न गुण भएकाहरूले गरेको कुशललाई अनुमोदन गरेकोमा दुग्नी सम्भार प्राप्त हुन्छन् भने गुरुहरूले बन्नुहुन्छ अरे। अब आफूभन्दा निम्न भएको, आफूभन्दा सानो गुण भएकोहरूले गरेका जुन कुशल कर्महरू छन् त्यसप्रति हामीले यदि अनुमोदन गर्यो भने उहाँले जुन 100% सम्भार सञ्चय गरेछ भने त्यसको दुग्नी भन्दाखेरि 200% अनि सम्भार हामीलाई पाउन सक्छ भने त्यो। हामीले जुन जिन्दगीभर जुन हामीले कुशलको कर्म गर्छन् त्यसभन्दा बुद्ध र बोधिसत्वहरूले जुन एक दिनमा कुशलको कर्म गर्छन् त्यो चाहिँ
अधिक ठुलो हुन्छ अरे, त्यो चाहिँ बढी हुन्छ अरे। त्यसको कारणले यदि बाठो छ भने, चलाक छ भने त्यो अनुमोदनको भावना भने चाहिँ एकदमै अनि महत्त्व रहेछ नि, एकदमै ठुलो लाभ प्राप्त हुन सक्ने त्यस्तो रहेछ नि, त्यो भन्नुभएछ यहाँ बढ्नुहुन्छ। त्यसको स्रोत चाहिँ भारतका टीकामा भन्नुभएको छ भनेर, त्यसको स्रोत भनेर यो जुन अहिले आफूभन्दा अनि अधिक गुण भएकाहरूले गरेका कुशलप्रति अनुमोदन गर्यो भने यति प्रतिशत पाउँछ भनेर, त्यो चाहिँ स्रोत कहाँ छ भन्दाखेरि भारतका अनि टीकामा भनेर, भारतका जुन विद्वान एउटा बौद्ध दर्शनमा विद्वान भएको एउटाले अनि उहाँले लेख्नुभएको त्यसमा छ भनेर यसरी भन्नुभएछ। अब त्यसपछि चौथो अनुमोदनको भावना विधिमा 2 भनेर, अब यो चाहिँ यदि अनुमोदनको अनि शब्द अर्थ यो हो, अनुमोदनको स्वभाव परिभाषा यसरी छन् र अनुमोदनमा यसरी 2 प्रकारका भेद छन्, अनि अनुमोदनको अनुशंसा, अनुमोदनको फाइदा लाभ यसरी छन् भने अब हामीले अनुमोदनको भावना, अनुमोदनको अभ्यास कसरी गरौँ भने त्यो अब यहाँ चौथोमा अनुमोदनको भावना विधिमा 2 रे, स्वकुशलै अनुमोदनको भावना, परकुशलै अनुमोदनको भावना भनेर 2। पहिलोमा 2 स्वयंले पूर्व जन्ममा गरेका कुशल कर्मलाई अनुमोदनको बोधद्वारा अनुमोदन गर्ने, 2 आफूले यस जन्ममा गरेका कुशल कर्मलाई प्रत्यक्ष बोध गरी अनुमोदन गर्ने हो भनेर, आफूले यस जन्ममा सानैदेखि अहिलेसम्म एउटा अनि आसन ग्रहण गरेर एक ठाउँमा बसेर राम्ररीसँग अनि स्मरण गर्ने, याद गर्ने, आफूले सानैदेखि अहिलेसम्म मैले के कुशलको कर्महरू गरेका छन्, जस्तै पाठ पूजा गर्ने, परिक्रमा गर्ने, मन्त्र जप्ने, त्यसै गरी क्षेत्रहरू गर्ने, त्यसै गरी बौद्ध दर्शन पाठ्ने, बौद्ध दर्शनको अनि श्रवक अथवा सुन्ने, चिन्तन गर्ने, भावना गर्ने, त्यसो गरेर मैले के अनि कुशलको कर्म गरेको छ भनेर यसरी याद गरेर स्मरण गरेर अनि त्यस प्रति मैले यसरी गरेको एकदमै राम्रो हो भनेर मन खुसी हुनुपर्छ, मन प्रसन्न हुनुपर्छ। त्यो चाहिँ के हो, आफूले यस जन्ममा जुन गरेका कुशलको कर्महरू छन् त्यसप्रति प्रत्यक्ष बोध गरेर, यस जन्ममा हामीले गरेको चाहिँ अनुमान लगाउनु पर्दैन, आफू स्वयंले अनुभवद्वारा थाहा हुन्छ नि, त्यसको कारणले प्रत्यक्ष बोधद्वारा अनि अनुमोदन गर्नुपर्छ भने त्यो। अब स्वयंले पूर्व जन्ममा गरेको कुशल कर्मलाई अनुमानको बोधद्वारा भन्ने, अब स्वयंले पूर्व जन्ममा के गरेको छ त्यो चाहिँ अहिले थाहा हुँदैन नि, प्रत्यक्ष बोध गर्न सक्दैन। जस्तै कि एकदमै ठुलो पर्वतमाथि अनि धुवाँ यसरी उडिरहेको हामीले देख्दाखेरि हामीले के अनुमान लगाउन सक्छ भन्दाखेरि त्यहाँ आगो बलिरहेको छ भनेर अनुमान लगाउन सक्छ। कहाँद्वारा? फलद्वारा हामीले त्यो फलको प्रमाणद्वारा हामीले अनुमान लगाउन सक्छ नि। त्यही जसो गरेर बुद्धले सूत्रमा जिम्बे लोङजे ठिम्की दे भनेर, जिम्बे लोङजे भनेर यदि मन खुसीद्वारा दान धेरै गरेको छ भने पछिल्लो जन्ममा अनि आफू धनपति हुने, त्यस्तो है, धनको विषयमा समस्या नहुने त्यस्तो हुन्छ। अनि यदि आफूले पूर्व जन्मतिर शीलमा राम्ररीसँग बसेको छ भने अनि यस जन्ममा मनुष्यको चोला प्राप्त हुने हो। त्यसरी गरेर फल प्रमाणमा राखेर अनि हामीले पहिलो जन्ममा मैले यसरी मैले गरेको रहेछ भनेर हामीले बोध गर्न सक्छ त्यसद्वारा। जस्तै कि आफू दुर्लभ मनुष्य चोला पाउनुभयो, त्यसै गरी त्यो मात्रै नभएर अनि सम्यक गुरुको दर्शन गर्न सक्यो, त्यसै गरी त्यस गुरुद्वारा हामीले धर्मदेशना पनि सुन्न पायो, त्यो मात्रै नभएर आफूले पनि त्यसमा लागेर अभ्यास गर्न पनि सके। त्यसको कारणले योहरू सबै अनि पक्का नै अनि पूर्व जन्मको अनि केही कार्य कुशलको कार्यद्वारा प्राप्त भएको हो भनेर यसरी पूर्व जन्मतिर आफूले गरेको जुन कुशलको कर्महरू हुन्छन् त्यसप्रति अनि अनुमोदन गर्ने भने त्यो। अब त्यसपछि दोस्रो चाहिँ के हो,
परकुशललाई अनुमोदनको भावना भनेको चाहिँ परकुशलले जुन गरेको कुशलको कर्महरू चाहिँ त्यसमा अनुमोदन भावना चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि बदरचर्य सप्तङ्गमा भनेर सप्तङ्ग मेलम अथवा साङ्जे याला दुम्बे साङ्जे मेलम भनेको छ नि त्यो भित्र 10 दिशाका समस्त जिन तथा जिन पुत्र प्रत्येक बुद्ध र शैक्ष तथा अशैक्ष एवं प्राणीहरूका सबै पुण्यलाई पनि तिनीहरूप्रति म अनुमोदन गर्दछु भनेर परकुशल भनेको चाहिँ त्यसमा 5 वटा व्यक्ति हुन्छ। 5 वटा व्यक्ति त्यसमा के हो 10 दिशाका समस्त जिन भनेर अनि बुद्धहरू तथा जिन पुत्र भन्दाखेरि बोधिसत्वहरू अनि प्रत्येक बुद्ध र शैक्ष तथा अशैक्ष भनेर प्रत्येक बुद्ध भन्दाखेरि राङसाङ्गे भन्छ नि हो त्यो। त्यसै गरी अर्हातहरू त्यसै गरी शैक्ष तथा अशैक्ष भनेर 4 त्यो 2 चाहिँ एकमा लिनुपर्छ। अहिले जुन के अरे मार्गमा अनि अभ्यास गरिरहेका जुनहरू हुन्छन् तिनीहरू अनि मार्ग सबै अनि के अरे पारङ्गत भइसकेका शैक्ष तथा अशैक्ष एवं अनि प्राणीहरूका भनेर जुन 5 वटा सामान्य प्राणीहरूका भनेर 5 वटा व्यक्ति हुन्छन्। त्यस्तो 5 अनि व्यक्तिहरूले जुन गरेको सबै पुण्यलाई पनि तिनीहरूप्रति म अनुमोदन गर्दछु भनेर उहाँहरूले जुन कुशलको कर्म गरिसकेको छ त्यसप्रति म अनि अनुमोदन गर्छु भनेर यसरी अनि भावना गर्नुपर्छ भने त्यो अनुमोदनको अभ्यास गर्दाखेरि एकमा अघि लाभ धेरै भन्नुभयो। दोस्रोमा चाहिँ अनुमोदनको अभ्यास राम्रोसँग गर्न सक्यो भने त्यसले के हुन्छ भन्दाखेरि घमन एकदमै त्यसले दबाउँछ। घमन अहङ्कार ईर्ष्याहरू छ नि त्योहरू सबै त्यो अनुमोदनको अभ्यासद्वारा अनुमोदनको भावनाद्वारा अनि घमन र ईर्ष्याहरू सबैलाई अनि के अरे नाश गर्न सक्छ दमन गर्न सक्छ। त्यसले एउटा चाहिँ तपाईहरू यसरी परीक्षण गर्नु त हो। त्यसको कारणले तिनीहरूप्रति म अनुमोदन गर्दछु आदि भनिए चाहिँ आफूभन्दा पर 5 व्यक्तिलाई अनुमोदन गर्ने चाहिँ हो। अब 5 व्यक्ति बुझ्यो है बुद्ध बोधिसत्व प्रत्येक बुद्ध अथवा अर्हतहरू अनि शैक्ष तथा अशैक्ष र अनि प्राणीहरू भनेको सामान्य प्राणीहरू हो। उहाँहरूले जुन गरेका कुशलको कर्महरू छन् त्यसप्रति ईर्ष्या गर्नु हुँदैन अनि के अरे प्रतिस्पर्धा भन्छ के भन्छ हो त्यस्तो चाहिँ गर्नु हुँदैन र आफूले जुन गरेका कुशल कर्महरू छन् त्यसप्रति गमन गर्नु हुँदैन अहङ्कार गर्नु हुँदैन भनेर त्यो चाहिँ हो। अब यहाँसम्म चाहिँ हामीले के अध्ययन गर्यौँ भन्दाखेरि अनुमोदनको विषयमा अनि सामान्य व्याख्या र वास्तविक ग्रहण भने 2 मध्ये सामान्य व्याख्या चाहिँ हामीले आज अध्ययन गरेको छौँ। अब यही विसर्जन गर्छु। अन्तिमको परिणाममा हामी सबैले जुन अहिले बौद्ध धर्म भनेर सुन्ने जुन कार्य छन् त्योहरू सबै सत्व प्राणीहरू बुद्धता प्राप्त हुने कारकमा जाओस् भनेर परिणामना गर्ने जम्बे पावो चित्र खेम्बाता कुन्दो सम्बोते या तेसेन्दो तेदा कुंगे जेसो दालोब्जी गेवा देदा थम्जे रब्दोङ त्यो जुमशे बे गेवा थम्जे गे ngwa kala chodo ngwa de dashin gewe zawa de gunja sambu chuche rब्दो ngwa ki temba jigden kamsu chemba ta temba nyu shin salwa ta dinje phunu shin do temba yi temba yuring nebe tashi sho। धन्यवाद सबैलाई। फेरि अर्को हप्ता हामी भेटौँ। ओलस